नमस्कार। बालमैत्री स्थानीय शासनको प्रबन्धन गरौँ, बालबालिकामा लगानी गरौँ। यो हो बालमैत्री संवाद। बालबालिकाको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा विभिन्न सीमान्तकृत तथा पिछडिएका बालबालिकाहरूलाई मूलधारमा राख्ने सवाल अझै पनि विभिन्न चुनौती कायमै छन्। बालमैत्री स्थानीय शासनकै अवधारणामा पनि फरक फरक पृष्ठभूमि भएका बालबालिकाको सवाल, सम्बोधन र समावेशी सहभागिताको सवाल स्पष्ट नभएको सन्दर्भ अझै पनि छ। अझ भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका बालबालिकाको सवाल त झन् संस्थागत सम्बोधन भएको त सुन्न पाइन्छ, तर व्यवहारगत भने निकै टाढा देखिन्छ। यसै सन्दर्भमा आज हामी यिनै सीमान्तकृत तथा पिछडिएका बालबालिकाहरूलाई मूलधारमा ल्याउन नीतिगत प्रयासहरू तथा कार्यान्वयनका चुनौती सँगसँगै यसका लागि गरिएका पहलहरूको विषयमा संवाद र छलफल गर्न जुटेका छौँ। आज यो हाम्रो संवादमा हामीसँग राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल हुनुहुन्छ। त्यसै गरी हामीसँग नीलहिरा समाजकी अध्यक्ष पिङ्की गुरुङ हुनुहुन्छ। म दुवैजना आज मेरा अतिथिहरूलाई यो संवादमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। म सबैभन्दा पहिले हाम्रो पिङ्कीजीसँगै जान्छु। तपाईँहरू लामो समयदेखि विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको सवालमा काम गरिराख्नु भएको छ। समग्रतामा सीमान्तकृत तथा पिछडिएका बालबालिकाहरूको यो अहिलेको उपलब्धि र अवस्थालाई कसरी हेर्नु भएको छ? प्रश्नको लागि धन्यवाद। विशेष गरी अब यो एलजिबिटिआइक्यू बालबालिकाको अवस्थालाई चाहिँ हामीले ब्लू डायमन्ड सोसाइटीले पनि लामो समयदेखि चाहिँ होइन, भर्खरै 1.5-2 वर्ष भयो काम गर्न थालेको। ओभरअल एलजिबिटिआइक्यूको मुद्दा चाहिँ हामीले 20औँ वर्षदेखि उठाउँदै आएको र बालबालिकाको मुद्दामा चाहिँ हामीले 1.5-2 वर्षदेखि काम गर्दै आइरहेका छौँ। अलिकति यसको पृष्ठभूमि, यसको इतिहासलाई केलाउने हो भनेदेखि स्टिल अहिलेसम्म पनि एलजिबिटिआइक्यू बालबालिकाको अवस्था एकदमै नाजुक अवस्था छ। यो मुद्दालाई चाहिँ उठान गर्न सकेको अवस्थाहरू छैन। समग्र रूपमा चाहिँ बालबालिकाको मुद्दालाई जसरी राष्ट्रिय रूपमा चाहिँ उत्थान गरिएको छ, त्यो मुद्दाहरूमा एलजिबिटिआईको मुद्दाहरू अझै के हुन्छ समावेश गर्न सकेको अवस्थाहरू मैले देख्दिनँ। र अहिलेको जुन खालको एउटा शैक्षिक र सामाजिक अवस्था जस्तो छ त्यो अवस्थामा चाहिँ एलजिबिटिआई बालबालिकाको स्थिति कस्तो भन्दाखेरि चाहिँ हाम्रो थुप्रै एलजिबिटिआईक्यू बालबालिकाहरू चाहिँ हिडन भएर बसिरहेको अवस्थाहरू छ। त्यो टिन एजमा भनौँ बालबालिकाको अवस्थामा चाहिँ आफ्नो जेन्डर एक्सप्रेसनहरूको कारणले गर्दाखेरि स्कुलमा जुन खालको विभेदहरू हुन्छ, बुलिङहरू हुन्छ, फ्यामिली र प्यारेन्ट्सहरूबाट जस्तो खालको एउटा अब्जेक्सनहरू आउँछ, त्यो कारणले गर्दाखेरि उसको शैक्षिक अवस्थामा यसले ठुलो नकारात्मक असर परेको, उसको एउटा मानसिक विकासमा यसले नकारात्मक प्रभावहरू परेको अवस्थाहरू छ। उत्थान गर्नको लागि जति पनि नीति विधिहरू बनिसकेका छ त्यसमा कहीँ पनि उल्लेख गरेको चाहिँ मैले देख्दिनँ। र युवा क्लबहरू, बालबालिका क्लबहरू पनि जुन छ त्यसमा पनि क्लबहरूले पनि एलजिबिटिआईक्यूको मुद्दाहरूलाई उठान गर्न सकिरहेको अवस्थाहरू छैन। टोटली तपाईँको एजुकेसनबाट नै वञ्चित भएको अवस्थाहरू चाहिँ छ। अब यसलाई कसरी राज्यले लिन्छ, विभिन्न खालको एउटा भनौँ न एउटा परिषदहरू आयोगहरू छ, यसलाई चाहिँ गहन रूपमा कसरी सरकारले अध्ययन गर्छ भन्ने कुरा पनि एकदम पेचिलो पाटहरू रह्यो। अब हामीले यो मुद्दालाई चाहिँ उठान गर्दै आइरहेको हो, तर यथेष्ट मात्रामा चाहिँ त्यो एउटा आवाज चाहिँ सशक्त रूपमा चाहिँ यसले एउटा मूर्त रूप लिन सकेको अवस्थाहरू छैन। यसलाई चाहिँ अब बालबालिकाको अधिकारभित्र पनि अरू मार्जिनलाइज जुन खालको एउटा बालबालिकाहरू छ त्यसभित्रको पनि एलजिबिटिआईक्यू बालबालिकाको स्थितिहरू चाहिँ उठान गर्नुपर्ने एकदम आवश्यकता छ। यसले जुन खालको एउटा समाज परिवर्तनको, समुदाय सशक्तिकरणको अथवा देशको एउटा भनौँ न एउटा भावी पिँढीको जुन न्यू जेनेरेसनको जुन स्किल बिल्डअप गर्नुपर्ने, जुन खालको एउटा देशलाई समृद्धिको पाटोतिर लैजान पर्ने, त्यो दृष्टिकोणबाट हेर्दा र मूल्याङ्कन गर्दाखेरि पनि बालबालिकाको अधिकारमध्ये पनि एलजिबिटिआईको अधिकारलाई चाहिँ समावेश गर्नुपर्ने हो। यद्यपि अहिलेसम्म त्यो हुन सकिरहेको अवस्था अलिकति यो बालबालिकाको सवालमा विशेष गरी एलजिबिटिआईको कुरा गरिराख्दाखेरि चाहिँ यो उमेर समूहमा चाहिँ पहिचानको कुरा अनि ज्ञानको कुरामा पनि अलिकति यसले अप्ठ्यारो बनाएको अवस्था हो। सो पहिचानको कुरा तपाईँको कोही चाहिँ तपाईँको जन्मिँदा बालक र हुर्किँदाखेरि तपाईँको महिलाको प्रस्तुतिकरण हुन्छ र जो चाहिँ जन्मिँदाखेरि बालिका र हुर्किँदाखेरि बालकको जस्तो एक्सप्रेसन हुन्छ भनेदेखि त्यो देखिन्छ। कहीँ न कहीँ तपाईँको स्कुलतिर पढ्दाखेरि बालबालिकाको अवस्थामा पनि एउटा लैङ्गिक प्रस्तुतिकरणका आधारमा देखिन्छ र विभेद हुने कारण पनि त्यही हो। किनभने हाम्रो सामाजिक मान्यता चाहिँ बालक भएपछि बालकै जस्तै अनुभूति होस् अथवा त्यही प्रस्तुतिकरण गरोस् भन्ने खालको हुन्छ। त्यो हुनाले धेरै बालबालिकाहरूको जुन एजमा चाहिँ
कति लुकेर बस्नुपर्ने बाध्यता र चाहेर पनि एक्सपोज गर्न नसकेको अवस्थाहरू छ। अब समुदायहरू यसरी एक्सपोज हुन नसक्दाखेरि लुकेर बस्दाखेरि फेरि मुद्दा पनि लुकेर बस्ने सायद अवस्थाहरू यो विषयलाई चाहिँ यसरी पनि बुझ्न सकिएला, किनभने यसको विषयमा अलिकति प्रपर अभिमुखीकरणहरू अझै पनि पुगेको नसकेको कारणले पनि यो छैन। किसिमको अब अलिकति अभिमुखीकरण त यसको भर्खर सुरुवात हुँदैछ। एलजिबिटिआई बालबालिकाको अभिमुखीकरण चाहिँ बल्ल हामीले 1.5-2 वर्ष भयो काम गर्न थालेको। यो बालबालिकाको एलजिबिटिआईको सेक्टरमा काम गरेको काम त समग्र गरिरहनु तर बालबालिकाको सवालमा चाहिँ तपाईँले एजेन्डै उठाएर काम गर्न सुरुवात गर्नुभएको चाहिँ छ। अब अहिले ब्लू डायमन्ड सोसाइटीले 1.5-2 वर्षदेखि चाहिँ काम गर्दै आइरहेको छ। हामीले विभिन्न मन्त्रालयसँग पनि काम गऱ्यौँ होइन, एलजिबिटिआईक्यू बालबालिकासँग पनि काम गऱ्यौँ। त्यसमा चाहिँ अब 1.5-2 वर्षको अन्तरालमा हामीले एउटा एलजिबिटिआई फ्रेन्डली तपाईँको के भन्छ त्यो आइसी मोडलहरू पनि डिजाइन गरेका छौँ, पिएसए बनाएको छौँ। त्यसको एउटा मन्त्रालय विभिन्न मन्त्रालयमा जेन्डर फोकल पर्सन राखिएको छ। त्यसको भनौँ सेक्रेटेरिएट चाहिँ तपाईँको महिला मन्त्रालयको सहसचिवजीले गर्नुहुन्छ। त्यहाँको कमिटी गठन गरेका छ, पिएससीहरू बनाएका छौँ र एजुकेसनल सपोर्ट पनि हामीले गरिरहेछ। तर यो अब संस्थाले गर्ने प्रोजेक्टको हिसाबले परियोजना अन्तर्गत गर्ने भए भएर त्यसको सीमितता चाहिँ अलिकति भनौँ लिमिटेसन चाहिँ थोरै मात्रामा छ। तर यसलाई उजागर गर्नको लागि नट ओन्ली ब्लू डायमन्ड सोसाइटीदेखि बाहेक अन्य जति पनि के भन्छ एउटा बालबालिकाको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू छ, त्यसले ओभरअल समग्र बालबालिकासँगै एलजिबिटिआईको स्पेसिफिक तपाईँको त्यो क्षेत्रमा पनि अलिकति सोच्नुपर्ने र काम गर्नुपर्ने आवश्यकता यसलाई चाहिँ छ। अझ संस्थागत मात्र नभएर हाम्रो सरकारी तौरबाट पनि यो एजेन्डालाई अगाडि गयौँ भने पक्कै पनि हामीले चाहेको र बालबालिकाको समग्रताको विकासलाई यसले सम्बोधन गर्छ। हजुर हजुर। म मिलन सरसँग जान्छु। विशेष गरी हाम्रो बाल अधिकार परिषदले चाहिँ बालबालिकाको समग्रताको हक अधिकारको विषयमा छलफल संवाद गर्छ र पैरवी गरिरहेको छ। जो बालबालिकाहरू जो सीमान्तकृत पिछडिएका छन्, अझ भनौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका कुरा त अघि हामीसँग पिङ्कीजीले पनि भनिसक्नुभयो। उहाँहरूको यो चुनौती यो अवस्थालाई कसरी हेरिरहेको छ परिषदले चाहिँ? राष्ट्रिय बाल अधिकार परिषद यहाँले भन्नुभएको छ नेपाल सरकारको नीतिगत परामर्शदाता पनि हो, क्षमता विकास गर्ने मुख्य निकाय पनि हो र संरक्षणको निकाय पनि हो। समग्रमा बाल अधिकारको दृष्टिकोणबाट यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको विषय हामी कहाँ प्रवेश पाएको भर्खरै हो। कमसेकम मैले त्यसलाई के स्वीकार गर्नुपर्छ भने राष्ट्रिय बाल अधिकार परिषदको यो वर्षको स्थिति प्रतिवेदनमा हामीले एक प्याराग्राफ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाकै बारेमा उल्लेख गरेका छौँ। अर्थात् हामी यो विषयलाई स्वीकारोक्तिमा आएका छौँ। अब सवाल चाहिँ मलाई के लाग्छ भने यो सन्दर्भमा मुख्यतया 3टा मुख्य सवालहरू हुन्। एउटा मर्यादित पहिचानको सवाल हो। सम्बन्धित लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू वा व्यक्तिहरू समुदायमा अन्य व्यक्तिसँग मर्यादित पहिचानसहित स्थापित हुन पाउनुपर्छ भन्ने मुख्य सवाल हो। पहिचानको सवाल आत्मनिर्णयको अधिकारको विषय हो। त्यसर्थमा बालबालिकाको सवालमा यो फिजिकल अर्गान्सकै आधारमा डिफाइन हुन सक्ने अवस्थामा चाहिँ हामीले त्यसलाई सजिलै पहिचान गर्न सक्दा रहेछौँ। तर जेन्डर ओरिएन्टेसन्स जुन ढङ्गले हुँदै जान्छ, सेक्सुअल ओरिएन्टेसन्सहरू जुन ढङ्गले हुँदै जान्छ, त्यो ओरिएन्टेसन्सको कुरा चाहिँ 18 वर्षको उमेरसम्म त्यो विकसित अवस्थामै रहिरहने हुँदाखेरि तत्काल निर्णय गर्न नसकिने विषय हुँदो रहेछ। यो विषय आइसकेपछि अहिले हामीलाई ब्लू डायमन्ड सोसाइटी लगायतका सङ्घ संस्थाहरूले केही समय अगाडि एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यो कार्यक्रममा पनि हामीले भनेका थियौँ। उहाँले उठाउनु भएको एउटा मेजर एजेन्डा थियो यो जेनाइटल म्युटिलेसनको कुरा होइन, यो फोर्स्ड सर्जरीको कुरा। त्यसको विषयमा राष्ट्रिय बाल अधिकार परिषदले अहिले छलफल चाहिँ चलाइसकेका छ। सम्बन्धित पेडियाट्रिक सोसाइटीसँग बसेर हामी कुराकानी गरिसकेका छौँ। र अर्को विषय चाहिँ संरक्षणको सवाल हो। जहाँ समुदायमा जान्छन्, विद्यालयमा जान्छन्, सेवा प्रदायकमा जान्छन्, त्यहाँ चाहिँ उनीहरूको सुरक्षा र संरक्षणको सुनिश्चितता गर्ने कुरा हो। र तेस्रो सवाल भने अवसरमा समान सहभागिताको कुरा हो। अघि उहाँले भन्नुभएको जस्तो बाल क्लबको कुरा अथवा शिक्षाको कुरा अथवा खेलकुदको कुरा, मनोरञ्जनको कुरा, यी सबै सवालहरूमा समान अवसरको कुरालाई हामी कसरी सुनिश्चित गर्न सक्छौँ भन्ने विषयमा हो। अहिले राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायत अन्य अल्पसङ्ख्यक बालबालिकाहरू पनि हुन्छ, जस्तो भाषिक अल्पसङ्ख्यक हुनुहुन्छ, जातीय हिसाबले अल्पसङ्ख्यक छ, त्यो सबै समग्रलाई एउटा अल्पसङ्ख्यक र सीमान्तकृत बालबालिकाहरूको सवालको रूपमा लिएर
एउटा समग्रतामा कार्यक्रमहरू बनाउँदैछौँ र हाम्रो 5 वर्षीय रणनीतिमा पनि यो कुरालाई हामीले एउटा कार्यक्रमको रूपमा उल्लेख गरेका छौँ भने अब जुन नेपाल सरकारले बनाउँदैछ 10 वर्षीय रणनीति कार्ययोजना र बालबालिका सम्बन्धी नीति त्यसमा पनि हामी बालबालिकाको यो विषयलाई चाहिँ सम्बोधन गर्ने भनेर हामीले आफ्नो तर्फबाट पत्राचार चाहिँ गरिसकेका छौँ। तर मुख्य कुरा चाहिँ के यहाँनिर मैले कम्प्लेक्सिटी चाहिँ कहाँ देखिरहेको छु भने पहिचानलाई हामी कुन ठाउँमा गइसकेपछि आत्मनिर्णयको अधिकारबाट सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा चाहिँ मुख्य कम्प्लेक्सिटीको विषय चाहिँ त्यहाँनिर छ। जस्तो बालबालिकामै प्यारेन्ट्सले अथोरिटी युज गरेर पहिचान स्थापित गरिदिन्छ जुन पहिचान पछि गएर बालबालिकाले स्वीकार्न चाहँदैन भने त्यो पहिचान परिवर्तन योग्य हुन सक्छ कि सक्दैन भन्ने विषय चाहिँ मुख्य नीतिगत बहस र सवालको विषय हो भन्ने मलाई लाग्छ। त्यो विषयमा अलि धेरै नै बहस हुन त्यो बाहेक पनि जस्तै विशेष गरी हाम्रा बालबालिका र समग्रतामा हेर्ने भने विभिन्न किसिमका लालछनाहरू विभिन्न किसिमका अपशब्दहरू प्रयोग गर्ने होइन जिस्काउने जसले गर्दा उहाँहरूलाई मानसिक रूपमा नै त्यो किसिमको त्यो माहौल त्यो समाज त्यो विद्यालयमा पढ्न लेख्न सिक्नका लागि पनि असहज परिस्थिति सिर्जना हुन्छ। त्यति बेला चाहिँ यो बेलामा हामीले के भनेका छौँ भने यो केसलाई पनि हामीले हाम्रो बाल हेल्पलाइन 1098ले सम्बोधन गर्नुपर्ने केसको रूपमा राखेका छौँ। उठाउनु भएको छ त्यसलाई हामीले उहाँहरूको गाइडलाइनमै राखेका छौँ। 1098ले सम्बोधन गर्नुपर्ने विषयहरूमा यस्तो किसिमको अल्पसङ्ख्यक बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरू वा पछाडि पारिएका बालबालिकाहरू विरुद्ध हुने विभेद हिंसा लान्छना लगायतका कुरामा चाहिँ उसले कम्प्लेन गर्न सक्छ र त्यो कम्प्लेनको रेस्पोन्स चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले गर्छ भन्ने हामी त्यो व्यवस्थापन चाहिँ अगाडि बढाइसकेका छौँ। विकीजी हाम्रो मिलन सरले भनेकै कुरा सुनिराख्दाखेरि चाहिँ उपलब्धि चाहिँ निकै देखिन्छ नि होइन? अब सरले अब यो पनि भर्खरै समावेशीको कुराहरू है त्यति धेरै लामो भएको छैन। अब यसलाई कार्यान्वयन पछिबाट हेर्दाखेरि चाहिँ कति हदसम्म यसले काम गर्छ भन्ने कुरा भविष्यमा हेर्न बाँकी नै छ। उपलब्धि हामीले कागजमा र लिखित रूपमा जति देख्छौँ नि त्यो त्यस्तै बाहेक वास्तविक जीवनमा कति त्यो समुदायको व्यक्तिले उपलब्धि हासिल गरेछ भन्ने कुरा फरक पाटहरू रह्यो। र अब मर्यादित पहिचानको कुरा सरले उठाउनु भएको छ। पक्कै पनि टिनेजमा पहिचान भन्ने कुरा अनुभूत गर्ने कुरा हो, आत्मघोषणा आफ्नो निर्णयको कुराहरू रह्यो र टिनेजमा त्यो आफ्नो पहिचानलाई चाहिँ गहिरो रूपमा आफूले अध्ययन गर्न सकेको र आफूले परिभाषित गर्न सक्ने अवस्था चाहिँ रहँदैन। तर जुन खालको एउटा समाजको मान्यता छ बालक भएपछि बालकै जस्तो अनुभूति हुनुपर्ने एक्सप्रेसन हुनुपर्ने अथवा बालिका भएपछि बालिकै जस्तो हुनुपर्ने अथवा बालकले कपाल काटेर स्कुल जानुपर्ने होइन अथवा सर्ट प्यान्ट नै लगाउनु पर्ने त्यो एउटा परिधिभित्र जुन एउटा स्कुलको अनुशासन अथवा बालबालिकाले त्यो अनुशासित मर्यादितभित्र राख्ने एउटा सामाजिक मान्यता छ त्यो मान्यताभित्र चाहिँ हाम्रो एलजिबिटिआई समुदायका साथीहरू फिट हुन सक्दैन। त्यो अटोमेटिक त्यो तपाईँ व्यवहारले के भन्छ देखाउँछ त्यो कुराहरू। अनि पहिचानको कारणले भन्दा पनि तपाईँको त्यो फरक व्यवहार र फरक प्रस्तुतिकरणका आधारमा ठुलो विभेदहरू हुने गर्दछ। इभन हामी आफै पनि स्कुलमा पढ्न जाँदाखेरि तपाईँको बालकको छुट्टै बेन्च बालिकाको छुट्टै बेन्च हुन्थ्यो होइन। अब संरचनागत रूपमा चाहिँ एलजिबिटिक्यू बालबालिकाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालको कुरा पनि रह्यो। शौचालय जान पर्दाखेरि पनि हामी न बालिकाकोमा न बालककोमा जान सक्यौँ कि किनभनेदेखि एक्सप्रेसन हाम्रो महिलाको जस्तो हुन्थ्यो, एपिरेन्स हाम्रो जेन्ट्सको जस्तो हुन्थ्यो। अनि अब त्यो शौचालय प्रयोग गर्दाखेरि अब कहीँ पनि फिट नहुने अनि जति पनि अब समस्याहरू हुन्छ त्यो आफैले दबाएर अब टोयलेट जान पऱ्यो पनि भनौँ न आफूले कन्ट्रोल गरेर राख्नुपर्ने पानी कम्ती खाएर जानुपर्ने अवस्थाहरू थियो। जति पनि साथीहरूले बुलिङ गर्थे जिस्काउँथ्यो होइन तपाईँको जुन खालको एउटा सेक्सुअल ह्यारेसमेन्टहरू हुन्थ्यो विभिन्न तपाईँको बालिकामाथिको तपाईँको एउटा हत्याको कुराहरू अथवा बलात्कारको कुराहरूको इस्युहरू जति आइरहेको छ तपाईँको एलजिबिटिक्यू बालक अथवा अरू बालिकाहरूमध्येमा पनि धेरै जस्तो तपाईँको सेक्सुअल ह्यारेसमेन्ट तपाईँको के भन्छ स्कुलबाट नै हुन्छ, आफ्नो पियर सर्कलबाट आफ्नो प्यारेन्ट्स र रिलेटिभ्सबाट हुन्छ। तर त्यो इस्यु चाहिँ के भन्छ उठ्न सकेको छैन, त्यो मुद्दाहरू उठान गर्न सकेको छैन, त्यसलाई सम्बोधन गर्न सकेको छैन। समुदाय त्यो समस्याबाट के भन्छ बाहिर आउन सकिरहेको अवस्थाहरू छैन होइन। जुन मात्रामा एउटा महिला हिंसाको अथवा बालिकाको बलात्कारको मुद्दाहरू आउँछ त्यो अनुरूपमा चाहिँ एलजिबिटिक्यू समुदायमाथि हुने गरेका हिंसा दुर्व्यवहार र तपाईँको के भन्छ बलात्कारका मुद्दाहरू अझै पनि एउटा बाल अधिकारभित्र चाहिँ यो भनौँ न स्ट्रङली त्यो इस्यु चाहिँ रेज हुन सकिरहेको अवस्थाहरू छैन। र यसले प्रत्यक्ष रूपमा उसको मनोभावनामा उसको मानसिकतामा
र उसको प्रत्यक्ष जीवनमा यसले एकदमै नकारात्मक असर चाहिँ पारिरहेको हुन्छ। मान्छे ठुलो भइसकेपछि अलिकति सबल हुने, सक्षम हुने र अलिकति बौद्धिक र तपाईँको के भन्छ अलिकति भनौँ न हरेक कुराबाट परिपक्व हुनको लागि त्यस्ता खालको परिवेश र माहौल मिल्नुपर्ने जुन हुन्छ, हामी त्यही परिवेश र माहौलबाट वञ्चित हुन्छौँ कि त्यसले गर्दाखेरि थुप्रै अब एलजिबिटिआइक्यू बालबालिकाहरूले जस्तो खालको संस्कार पाउनुपर्ने हो, जस्तो खालको एउटा माया करुणा पाउनुपर्ने हो, जस्तो खालको शैक्षिक संस्कारहरू हामीले प्राप्त गर्नुपर्ने हो, त्योबाट वञ्चित हुँदाखेरि चाहिँ थुप्रै समुदायका साथीहरू सबल र सक्षम हुन सकिरहेको अवस्थाहरू तपाईँले छैन। भने जस्तै अलिकति व्यवहारगत रूपमा चाहिँ व्यावहारिक रूपमा चाहिँ त्यस्ता किसिमका सवालहरूले गर्दा चाहे जति अथवा आफूले स्वतन्त्र रूपमा सिक्ने, पढ्ने, घुम्ने होइन त्यस्ता किसिमबाट अप्ठ्यारो, संरचनागत रूपमा त्यस्तो केही अप्ठ्यारा असहजहरू परिस्थिति छ। संरचनागत रूपमा पनि छ। तपाईँको मैले अघि नै भने तपाईँको विद्यालयको संरचनाहरू एलजिबिटिआई फ्रेन्डली कुरा, टोयलेटको कुराहरू भयो, बेन्चको कुराहरू भयो, मान्छेको शिक्षक शिक्षिकाको मानसिकताको कुराहरू पनि आउँछ त्यहाँनिर होइन। किनभने एउटा फरक लैङ्गिक पहिचान भएको कोही व्यक्तिले अलिकति तपाईँको एउटा पुरुष भएर बालक भएर महिलाको जस्तो खालको त्यो गरिदिँदाखेरि विद्यालयको अनुशासन भङ्ग भएको अथवा विद्यालयबाट रेस्ट्रिक्टेड गरिदिएको अथवा टिचरहरूले नै गाली गरिदिएको अवस्थाहरू छ होइन। हामीसँग त्यो एउटा 5 कक्षामा पढ्ने विद्यार्थीको चिठी नै छ कि त्यहाँनिर के लेखाएको छ भने उनीहरूले म यस्तो भएको कारणले गर्दाखेरि मलाई के भन्छ साथीहरूले मलाई जिस्काउँछ, मलाई यस्तो भन्नु लालचिनी शब्द प्रयोग गरेर यस्तो यस्तो भन्छ, त्यो अब मेरो आफ्नो यो इच्छा चाहनाको कुरा हो, मैले आफूले चाहेर पनि रोक्न सक्दिनँ, अनि मलाई घरमा बुवा आमाले पनि गाली गर्छ, म के गरौँ, मलाई केटी मात्रै साथी बनाउन मन लाग्छ, म केटीसँग बस्न म रुचाउँछु तर मलाई दिँदैन भन्ने खालको त्यो आत्मअनुभूतिको जुन चिठीहरू ब्लू डायमन्ड सोसाइटीमा एलजिबिटिआइक्यू बालबालिकाहरूले दिएको छ। हामीले चाहिँ के गरेका छौँ भने तपाईँको के भन्छ एलजिबिटिआई फ्यामिली सपोर्ट एउटा ग्रुप पनि हामीले फर्म गरेका छौँ कि, किनभने एलजिबिटिआईको विषयवस्तुमा चाहिँ अब संस्थागत रूपमा हामीले भन्दा परिवारले पनि काम गर्नुपर्छ। त्यो हुनाले त्यस्तो खालको प्यारेन्ट्सहरूको हामीले कमिटी गठन गरेर कुनै एलजिबिटिआइक्यू बालक बालिकाले त्यस्तो समस्या छ, परिवारले आफ्नो प्यारेन्ट्स र गार्जेनले के भन्छ समस्याहरू दिइरहेको छ भने एउटा प्यारेन्ट्सले अर्को प्यारेन्ट्सलाई काउन्सिलिङ गर्ने, सम्झाउने र आफ्नो फ्यामिलीभित्र चाहिँ एलजिबिटिआई फ्रेन्डली इन्भाइरोमेन्ट कसरी बनाउने भन्ने खालको त्यो हामीले अभियान पनि चालेका छौँ। अब नीतिगत रूपमा अब जुन खालको एउटा राष्ट्रिय बालिका भन्नु परिषदले जुन राखेको छ त्यो एकदमै सराहनीय कुरा हो। अब सबै कुरा एकैचोटि परिवर्तनको हामीले आश पनि राख्नु भएन, समयसँगै बिस्तारै सबै कुरा परिवर्तन हुने कुराहरू रह्यो। एकछिनमा छलफल गरौँ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको पहलहरूले कतिको काम गरेको छ होइन, विशेष गरी संस्थागत रूपमा अथवा तपाईँहरूको टिमले के गरिरहेछ भन्ने एकछिनमा छलफल गरौँला। अब म मिलन सरसँग जान्छु। अघि हाम्रो पिङ्कीजीले भने जस्तै एउटा विद्यालयमा एउटा शौचालय कुन शौचालयमा जाने भन्ने कुराको जुन दुधार देखिन्छ, जसले किसिमको एउटा विभेद देखिन्छ, कक्षामा जाँदै गर्दा कुन बेन्चको कतातिर बस्ने भन्ने किसिमको अवस्था, अप्ठ्यारो अवस्था देखिन्छ, सुनिन्छ पनि होइन। घरमै हुँदा पनि कुन कपडा लाउने र मैले मेरो कपडाहरू कहाँ राख्ने र मेरो कपडाहरू कता राख्दाखेरि चाहिँ मेरो घर परिवारले मलाई सहज परिस्थिति बनाइदिन्छ भन्ने किसिमको एकदमै धेरै त्यो अन्यलतामा बसिरहेको एकजना बालक अथवा बालिका भनौँ अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका समुदायका ती बालबालिकाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ परिषदमा? मलाई लाग्छ अब यसमा 2-3टा कुराहरू महत्त्वपूर्ण हुन्छन्। एउटा चाहिँ स्वयं बालबालिकाहरूको सशक्तिकरणको सवाल। उनीहरू आफै सशक्त भएर समुदायमा आफ्नो पहिचानसहित र आफ्नो कुरा निर्धक्कसँग राख्न सक्ने वातावरण बनाउन सक्नु त्यो एउटा महत्त्वपूर्ण सवाल हो। अर्कोतर्फ चाहिँ हाम्रो सरोकारवालाहरू जो चाहिँ अभिभावक भनौँ वा विद्यालय भनौँ वा शिक्षक भनौँ, उनीहरूको संवेदनशीलताको सवाल। यो दुईटालाई सन्तुलित ढङ्गले लैजान सकियो भने चाहिँ तपाईँले भन्नुभएको जस्तो धेरै कुराहरूमा हामी सहजतापूर्वक जान सक्छौँ। तर फेरि कहिलेकाहीँ यस्तो पनि नहोस्, नर्मालिटिजबाट डिस्टिङसन क्रिएट गरियो भने त्यो झन् थप विभेदको शिकार हुन पुग्छ। त्यसैले गर्दा यो सबै नर्मल हो भन्ने कुरा अहिले हामीलाई के छ भन्नुलाई हाम्रो आम सामाजिक सांस्कृतिक त महिला र पुरुष भन्ने दुईटा लिङ्गको धारणाबाट प्रेरित समाज हो नि, सांस्कृतिक अभ्यास पनि त्यही हो नि, प्रचलनहरू त्यही हुन् नि, छात्र र छात्रा होइन, महिला र पुरुष
बालक र बालिका यो दुईटा मात्र लिङ्गको सोचबाट निर्देशित हाम्रो समाज संस्कृति अभ्यास प्रचलन मान्यताहरू त्यो छ। यहाँ हामीले केही पनि एउटा थप्नु पर्यो भने अब यो मात्र होइन है, हामीसँग तेस्रो लिङ्गी अथवा लैङ्गिक अल्पसङ्ख्यक पनि समुदायहरू हुनुहुन्छ र यो नर्मल हो, यो सामान्य कुरा हो, एकदमै यो विशेष कुरा हो भन्ने ढङ्गको कुरा पनि यो सामान्य कुरा हो। जसरी महिला र पुरुष हुनुहुन्छ त्यसै गरी उहाँहरू पनि हुनुहुन्छ भन्ने कुरालाई स्थापित गर्नु जरुरी छ। यो चाहिँ व्यवहारगत र सांस्कृतिक रूपान्तरणसँग जोडिएको विषय भएर यसका निम्ति चाहिँ विशेष राष्ट्रिय अभियानहरू सञ्चालन हुनु पर्छ। त्यसमा कलाकारहरू सम्मिलित हुनु पर्यो, राजनीतिक नेतृत्वहरू सम्मिलित हुनु पर्यो, युवाहरू सम्मिलित हुनु पर्यो, खेलकुदका यो सेलिब्रिटिजहरू सम्मिलित भयो भने बल्ल त्यसले नर्मालिटी गेन गर्छ। अनि उहाँले भन्नुभएको जस्तो एउटा सहजता चाहिँ परिस्थिति त्यहाँ सिर्जना हुन्छ। जबसम्म यो व्यवहारगत परिवर्तन आउँदैन, स्वाभाविक रूपमा नीतिगत सवालहरू वा कानुनी संरचनागत सवालहरू भने चाहिँ कुनै दुर्घटना भइहाल्यो भने सम्बोधन गर्नका निम्ति तयार भएका त्यो व्यवस्थाहरू हुन्। यहाँ चाहिँ कस्तो भइदियो भने ब्लू डायमन्ड सोसाइटीका साथीहरू आउनुभयो अरे भन्दाखेरि अनि हेर्नलाई मान्छे चाहिँ होइन ऊ कस्तो मान्छे हुँदो रहेछ, अचम्मको मान्छे हुँदो रहेछ भन्ने खालको जुन सामाजिक हाम्रो सोच छ नि, कुनै फरक ठाउँबाट आएका यो हो कि भन्ने यो सामान्यकरण हो। पिङ्कीजी र म जसरी म तपाईँ र म सँगै बस्न सक्छौँ, उहाँ र म सँगै बस्न सक्छौँ, चिया खान सक्छौँ, यसलाई सामान्यकरण गर्नु पर्यो कि सामान्यकरण गर्ने बित्तिकै यो समस्याहरू चाहिँ अटोमेटिक समाधान हुन्छन्। तर पनि थप केही विशिष्ट आवश्यकताहरू हुन्छन्। उहाँहरूले भन्नुभयो शौचालयको आवश्यकता होला अथवा स्वास्थ्यमा आवश्यकताहरू होलान्। यो विशिष्टीकृत आवश्यकतालाई सम्बोधन गर्न चाहिँ नीतिगत व्यवस्थाहरू पक्कै पनि। तसर्थ अहिले हामी विशेष गरी बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन दौरेल सँगसँगै हामीसँग नीलेरा समाजका अध्यक्ष पिङ्की गुरुङसँग विशेष गरी समावेशी र पिछडिएका बालबालिकाहरूको सहभागिता र उहाँहरूको सवालको विषयमा हामी संवाद छलफल गरिरहेका छौँ। अब म फेरि पिङ्कीजीसँग जान्छु। अब यो विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको सहभागिता हुन्छ नि, त्यो चाहिँ नीति निर्माणमा हुनसक्छ, त्यो चाहिँ आफ्ना घर परिवारका छलफलमा हुनसक्छ, त्यो चाहिँ स्कुलको कुनै पनि निर्माणाधीन कार्यहरूमा हुनसक्छ। त्यस्तो सहभागिताको अवस्था कस्तो देख्नुहुन्छ? अब एलजिबिटिक्यू बालबालिकाको सहभागिताको अवस्था चाहिँ अहिले न्यून नै छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने कतै पनि देखिँदैन। किनभने त्यो एउटा परिवारको बन्देज बस्नुपर्ने बाध्यता अहिले पनि छ। अनि अघि सरले भन्नुभएको जस्तो जुन खालको एउटा त्यो सेक्स करेक्सन गर्ने खालको प्रावधान छ त्यसलाई रोकिनुपर्छ भन्ने खालको कुराहरू हामीले पनि के भन्छ सम्बन्धित निकायमा चाहिँ कुराहरू राखेका थियौँ। त्यो चाहिँ पर्टिकुलर अब तेस्रो लिङ्गी भन्दा पनि अन्तर्लिङ्गी समुदायको लागि हो, जो चाहिँ जन्मिँदाखेरि अलिकति तपाईँको मेल र फिमेल अर्ग्यान बोथ अर्ग्यान स्पष्ट भएको नभएको त्यस्तो खालको एउटा जैविक पहिचान विशेषता लिएर जन्मेकोहरूको लागि चाहिँ पछि आफू मेलतिर जाने कि फिमेलतिर जाने भन्ने खालको कुरा चाहिँ अब ऊ एडल्ट भइसकेपछि उसले डिसिजन गर्ने भएर त्यो हुनुभन्दा अगाडि परिवारले करेक्सन गर्दाखेरि चाहिँ उसको पहिचान विपरीत जान्छ कि भन्ने हिसाबले त्यो सेक्स करेक्सनको पाटो चाहिँ अब एडल्ट भइसकेपछि उसको पहिचानको आधारमा गर्नुपर्छ भन्ने खालको हाम्रो रह्यो। अब सहभागिताको कुरालाई चाहिँ अब अहिलेसम्म पनि एलजिबिटिक्यू बालबालिकाको सहभागिता चाहिँ न्यून नै छ। किनभने बाल्य अवस्थामा चाहिँ भनौँ न आफ्नो जेन्डर प्रस्तुतीकरणको आधारमा आफू के हो भन्ने कुरा अलिकति अस्पष्ट हुन्छ, उनीहरूले थाहा भइसकेको अवस्थाहरू हुँदैन। यो कुरा चाहिँ बालबालिकालाई भन्दा पनि परिवारलाई र विद्यालयको शिक्षक शिक्षिकालाई बढी जानकार हुनुपर्छ, बढी संवेदनशील हुनुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। र यो समुदायलाई समावेशी गर्नका लागि विद्यालयको एउटा प्रमुख भूमिका रहन्छ। त्यसदेखि बाहेक अब परिषददेखि लिएर होइन मन्त्रालयदेखिको नीतिगत रूपमा सम्बोधन गर्ने कुराहरू रह्यो। र हामीले चाहिँ ब्लू डायमन्ड सोसाइटीले चाहिँ के गर्यौँ भनेदेखि जुन खालको एउटा करिकुलम छ नेपालको त्यसमा चाहिँ अलिकति यो एलजिबिटिक्यूको इस्युलाई चाहिँ इन्क्लुड गरेर टिचरहरूको गाइडलाइनमा पनि यो इस्युलाई चाहिँ हामीले राख्नको लागि चाहिँ सफल भएका छौँ। एलजिबिटिक्यूको बालबालिकालाई समावेश गर्नको लागि, किनभने बालबालिकाको मुद्दाहरू विद्यालयसँग जोडेको हुन्छ। विद्यालयका शिक्षक शिक्षिकाहरू यो विषयवस्तुमा संवेदनशील बन्न सकेन, जानकार हुन सकेन, यो सब्जेक्टलाई प्रपर एजुकेसन डेलिभर गर्न सकेन र विभिन्न विद्यालयतिर एउटा एलजिबिटी फ्रेन्डली इन्भाइरोमेन्ट र रुल एन्ड रेगुलेसनहरू बनाउन सकेन भनेदेखि फेरि त्यहाँनिरको अवस्थाहरू जस्तोको तस्तै हुने भयो। त्यो आमूल परिवर्तनको लागि
कसरी एउटा दक्ष शिक्षक शिक्षिका तयार गर्ने भन्ने पाटोमा हामीले त्यहाँनिर काम गऱ्यौँ र अब यो बिस्तारै के भन्छ प्रोसेस वाइज टाइम वाइज अब हुँदैछ यसले सर्टेन टाइम त लिन्छ नै होइन अब हामीले फ्यामिलीसँग पनि काम गरिरहेछौँ स्कुलसँग पनि काम गरिरहेछौँ विभिन्न परिषद र मन्त्रालयसँग पनि काम गरिरहेछौँ समुदायसँग पनि काम गरिरहेका छौँ सर अब तपाईँसँग विशेष गरी ती बालबालिकाको सहभागिता अघि हामीले भन्यौँ बाल क्लबदेखि लिएर स्कुलका नीति निर्माण गर्ने प्रक्रियादेखि लिएर सबै प्रक्रियामा सहभागिता चाहिँ गराउनुपर्छ भन्ने कुरामा केही पहल त्यस्तो नीतिगत केही पहलहरू तपाईँहरूको केही गर्नु भएको छ सहभागिताको सवालमा अहिलेसम्मको अभ्यास चाहिँ भनेको हाम्रो तथ्याङ्कीय प्रणालीलाई हेर्ने हो भने बालकको सहभागिता बालिकाको सहभागिता अपाङ्गता भएका बालबालिकाको सहभागिता दलित बालबालिकाको सहभागिता र जनजाति बालबालिकाको सहभागिता गरेर हेर्ने अभ्यास रहेछ अहिले राष्ट्रिय बाल अधिकार परिषदले बालबालिकाको तथ्याङ्क सङ्कलन सम्बन्धी एउटा कार्यढाँचा बनाउँदैछ त्यो खण्डीकृत तथ्याङ्क सङ्कलन सम्बन्धी हो त्यसमा हामीले चाहिँ लैङ्गिक हिसाबले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिका भन्ने पनि एउटा कोलम चाहिँ राख्न त्यो ढाँचामा उल्लेख गरिसकेका छौँ तर दुईवटा कुरा हुँदो रहेछ सहभागिताका निम्ति सशक्तिकरण एउटा होइन सशक्तिकरण गरेर सहभागी गराउने कुरा र अर्को सहभागिता गराएर सशक्तिकरण गर्ने कुरा दुवै कुरालाई हामीले जोड्न पनि सक्छौँ कुनै विद्यालयमा कुनै समुदायमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूको उपस्थिति र सहभागिता चाहिँ छ कि छैन भनेर खोजी गर्ने दायित्व चाहिँ त्यहाँको बाल क्लबको त्यहाँको विद्यालयको त्यहाँको बाल अधिकार समितिको दायित्व भएको कारणले गर्दा त्यो समिति र त्यो संयन्त्र चाहिँ पहिला कहाँ जान पर्यो नि मेरो समुदायमा चाहिँ छ कि छैन भनेर खोजी गर्ने मेरो कन्स्टिट्युएन्सीमा मेरो क्षेत्रभित्र छ कि छैन भनेर खोजी गर्ने चाहिँ उसको दायित्व त्यहाँ उसलाई त्यतातर्फ प्रेरित गर्न पर्यो कि अहिले त खोजी नै गरिएको छैन नि त खोजी नै गरिएको छैन कति छन् त्यसमै छौँ भन्ने कुरा छ त्यसैले पहिला खोजी गर्ने र एक्सपोज गराउने र त्यसपछि जोड्ने कुरामा हामी आउन सक्छौँ र अहिले पिङ्कीजीले भन्नुभएको कुरामा हामी अहिले के गर्दैछौँ भने यो टिचर्स ट्रेनिङको करिकुलमको रिभ्यू गरिरहेको छौँ त्यो टिचर्स ट्रेनिङको कन्टेन्टमा बालबालिकाका के कस्ता विषयहरू समावेश छन् त भनेर हेर्दैछौँ र त्यसको आधारमा हामीले के कुराहरू समावेश हुनुपर्छ भनेर सिफारिस गर्ने प्रक्रियामा छौँ यदि त्यहाँ यो विषय छैन भने चाहिँ हामी यो विषय पनि समावेश गर्न लगाउँछौँ किनभने त्यो ट्रेनिङ कन्टेन्टमै आइसकेपछि त टिचर्सहरू ट्रेन हुने भए अनि उनीहरूले स्कुलमा खोजी गर्ने भए त्यो व्यवहार परिवर्तन हुने भयो र स्कुल चाहिँ हाम्रो शैक्षिक निकाय मात्र होइन त्यो चाहिँ सामाजिक रूपान्तरणको केन्द्रबिन्दु पनि हो है जब स्कुलमा रूपान्तरण सुरु हुन्छ त्यसले समाजलाई प्रभावित पार्छ त्यस हिसाबले अहिले हामी स्कुल केन्द्रित अथवा यतातर्फ त्यो छ अर्को चाहिँ हामी प्रशासन सेवामा पनि हेर्दैछौँ प्रशासन सेवाको तालिममा सेवाकालीन तालिमहरूमा कहाँ चाहिँ बालबालिकाका विषयहरू समावेश छन् त्यसको कन्टेन्टमा यी विषयहरू छोइएको छ कि छैन त यदि प्रशासकहरू चाहिँ यो विषयमा सचेत भए एउटा गाउँपालिकाको कार्यकारी वा नगरपालिकाको कार्यकारी वा वडाको सचिव यो विषयमा संवेदनशील भयो भने भोलि बस्ती स्तर योजना निर्माण गर्ने क्रममा उसले त्यो भन्छ नि साँच्ची तपाईँहरूको क्षेत्रमा यस्तो बालबालिकाहरू छन् कि छैनन् उनीहरूको पनि कुरा सुन्नुहोस् है भन्ने एउटा पोइन्ट मात्र उसले भनिदियो भने त्यहाँबाट सहभागिता सुरु हुनसक्छ अझै जस्तै अहिले विशेष गरी बालमैत्री स्थानीय एउटा कार्यान्वयन कार्यविधि जो र रणनीति 2077 जो मस्यौदामै छ विशेष पारित गर्ने दबाब त धेरै आइरहेको छ तर त्यसमा फेरि पुनः केही काम गर्नुपर्ने अवस्था पनि देखिएको छ यो संशोधन गरेर शीघ्र पारित गर्नका लागि चाहिँ तपाईँहरूले अब विशेष गरी अन्तर्मन्त्रालय संवादहरू छलफलहरू निकै गर्नुपर्छ होला पारित यसमा अब दुईवटा छ बालमैत्री स्थानीय शासन रणनीतिको जुन 2068को अवधारणा थियो त्यतिखेरको अवधारणा हाम्रो केन्द्रीकृत एकात्मक राज्य प्रणालीभित्रको अवधारणा थियो अहिले हामी सङ्घीय प्रणालीमा गइसक्यौँ तिनै तहको राज्य संरचना हामीसँग छ प्रत्येक स्थानीय तहमा आफ्नो योजना बनाउने आफ्नो कानुन बनाउने होइन स्वायत्त अधिकारहरू छन् त्यस अर्थमा बालबालिका सम्बन्धी ऐन 2075ले बाल अधिकार समिति त्यसलाई गठन गरिसकेका छ अब यो मेरो व्यक्तिगत धारणा हो संस्थागत होइन मेरो सजेसन चाहिँ के हो भने एउटा राष्ट्रिय ढाँचा बनाइदिन हामी सक्छौँ राष्ट्रिय ढाँचा चाहिँ बनाइदिउँ तर बालमैत्री स्थानीय शासन कस्तो हुने भन्ने विषय निर्णय चाहिँ त्यहीँको सम्बन्धित स्थानीय तहलाई गर्न दिउँ उसले मेरो तह चाहिँ बालमैत्री बनाउँछु भन्दा म यहाँ यो विषयहरू हेर्छु भन्ने प्राथमिकताहरू निर्धारण गरौँ
फेरि हिजो एकात्मक जस्तै हामीले यहीँबाट इन्डिकेटर फिक्स गरेर होइन तय गर्न थाल्यौँ भने चाहिँ कता कता त्यो सङ्घीयताभन्दा बाहिर जान्छ कि र अनि फेरि ऐनले बाल अधिकार राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय प्रारूप एउटा बनाइदिउँ रणनीति भन्दा पनि ढाँचा एउटा बनाइदिउँ यो हुन्छ है बालमैत्री स्थानीय शासन भनेको चाहिँ यस्तो हुन्छ भनिदिउँ र त्यसलाई चाहिँ हामीले प्रत्येक स्थानीय तहको बाल अधिकार समितिको काम कर्तव्य अधिकारमा बालमैत्री स्थानीय शासन लागू गर्ने गराउने भनेपछि उसले सक्दा पालिकाभरि गर्छ नसक्दा वडामा गर्छ नसके विद्यालयमा गर्छ जहाँ सक्छ त्यहाँबाट सुरुवात गर्छ। ढाँचा बन्नका लागि तपाईँहरूले पहल गरिराख्नु भएको छ? पहल गरिसकेका छौँ चाहिँ म भन्दिनँ किनभने मिडियामा सत्य बोल्नुपर्छ। बालमैत्री स्थानीय शासन रणनीति चाहिँ सङ्घीय मामला मन्त्रालयले तयार पारेको छ भन्नेसम्म जानकारीमा आएको छ। हाम्रो परिषदसम्म चाहिँ त्यो कुराको अफिसियल जानकारी चाहिँ आइपुगेको छ। त्यो ढाँचामा चाहिँ विशेष गरी हाम्रा हजुर आयो भने हाम्रो सवाल चाहिँ समावेश हुन्छ परिषदको तर्फ। एक्ज्याक्टली परिषदले बनाउने ढाँचामा चाहिँ हामी त्यो क्लियर गर्छौँ। अब पिङ्कीजीसँग जाउँ। जस्तै मिलन सरले भन्नुभयो कि नीतिगत प्रक्रियामा पनि अगाडि बढिराख्नु भएको छ। अझ विशेष गरी यो जिम्मेवारी चाहिँ हामी स्थानीय तह हामी जब सङ्घीयताको ढाँचामा गइसकेपछि अझ यसको विशेष गरी आफ्नै स्थानीय तहमै रहेका बालबालिकाको अवस्था कस्तो छ, मेरो समुदायमा कस्तो कस्तो किसिमका बालबालिकाहरू छन्, उनीहरूको कस्ता कस्ता सवालहरू छन् भन्ने पहिचान गर्ने अझै जिम्मेवारी चाहिँ स्थानीय तहलाई प्रदान गऱ्यौँ भने चाहिँ अझ हामीले चाहेको उपलब्धि छिटै प्राप्त गर्न सकिन्छ भन्ने छ। स्थानीय तहसँगको तपाईँहरूको समन्वय अनि स्थानीय तहलाई परामर्श अभिमुखीकरणको सवालमा चाहिँ तपाईँले के गरिराख्नु भएको छ? हामीले ब्लु डायमन्ड सोसाइटीको अहिले ब्रान्चेस अफिस तपाईँको 20-25वटा जिल्लामा छ र त्यो हाम्रो पहुँच भएको स्थानतिर हामीले प्रत्यक्ष रूपमा चाहिँ गरि नै रहेको। स्थानीय स्तरसँग हामीले स्थानीय सरकारको स्तरको लेभलसँग पनि हामीले मिटिङहरू चाहिँ राखेर गर्ने गर्छौँ। अब यो खालको जुन खालको एउटा स्थानीय तहबाट कार्यान्वयन हुने कुराहरू चाहिँ एकदम प्रभावकारी हुन्छ। तर त्यसको लागि चाहिँ अब यो जस्तो खालको एउटा यो नीति बनाएको छ त्यसमा चाहिँ त्यो स्थानीय तहका व्यक्तिहरूमा यसको के हुन्छ त्यो अपग्रेड गर्ने खालको कुराहरू चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ जस्तो चाहिँ लाग्छ। किनभने नेपालमा थुप्रै नीति र विधिहरू कानुनहरू बन्छ त्यसको अध्ययन चाहिँ सरकारी निकायको व्यक्तित्वहरूले चाहिँ कति गर्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो कुरा रह्यो र त्यसलाई त्यो अध्ययन गरेर त्यसलाई कसरी उसले ग्रहण गर्न सक्छ र कार्यान्वयन पक्षमा उसले कसरी व्यवहारमा लागू गर्न सक्छ भन्ने कुरा पनि अर्को पाटो हो। त्यसले गर्दाखेरि अब आफूले बुझ्ने र आफूले बुझिसकेपछि स्थानीय स्तरबाट नै त्यो जनचेतनाको कार्यक्रमहरू ल्याउन सक्यो भने झन् प्रभावकारी हुन सक्ने रह्यो। किनभने हाम्रो त समुदाय एलजिबिटिक्यू बालबालिकाका त यतात्यता जताततै हुने भयो होइन, प्रत्येक स्थान र वडामा चाहिँ हुन्छ। त्यो वडा स्तरबाट यस्ता खालका जुन खालको कुराहरू छ नीतिहरू छ त्यसलाई चाहिँ त्यो इन्फर्मेसन फ्लो गर्ने, त्यो इन्फर्मेसन सर्कुलेट गर्ने र विभिन्न खालको एउटा तपाईँको कार्यक्रमहरू गर्दाखेरि पनि यो समुदायलाई चाहिँ समावेश गर्ने अथवा यो समुदायको मुद्दा चाहिँ स्थानीय स्तरबाटै उठान गरिदिने हो भनेदेखि त्यसको प्रभाव र त्यसको परिवर्तनले चाहिँ ठुलो फाइदा चाहिँ समुदायलाई नै पर्छ। त्यसको पाटोबाट अब सरकारले आफ्नो निकायकालाई पनि अपग्रेड गराउनु पर्यो र हामी संस्थागत हिसाबबाट पनि के हुन्छ त्यो गराउनुपर्छ। मिलन सर, अब चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो तपाईँले पनि अब अलिकति कार्यान्वयन र समन्वय गरिदिने पनि भूमिकामा बस्नु भएको कारणले गर्दा स्थानीय तहसँग यस्ता सवालहरूलाई समन्वय गर्ने पत्राचार गर्ने कामहरू त गरिराख्नु भएको छ होला नि है? हामीले हाम्रो स्थानीय तहहरूसँग चाहिँ प्रत्येक प्रदेशमा त्यो प्रदेशभित्र रहेका स्थानीय तहहरूको लागि बाल अधिकार सम्बन्धी अनुशिक्षण कार्यक्रमहरू राख्दैछौँ र त्यो अनुशिक्षण कार्यक्रममा एउटा विषय चाहिँ भन्नाले हाम्रो जुन प्रस्तुति छ स्थानीय तहले के गर्नुपर्छ भन्ने कुरामा हामीले त्यहाँ चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सीमान्तकृत बालबालिकाहरूका निम्ति पनि कामहरू गर्नुपर्ने कुराहरूलाई उल्लेख गरेका छौँ। त्यस अर्थमा हाम्रो त्यो कम्युनिकेसन्समा छ। र दोस्रो कुरा चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले जुन खण्डीकृत तथ्याङ्कहरू प्रकाशन गर्छ, जुन ढाँचाहरू दिन्छ, त्यसमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको विषयलाई पनि हामीले समेटेका छौँ। तेस्रो संरक्षणको सवालमा चाहिँ हामीले बाल संरक्षण प्रणाली 10/9/8 र 104लाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको समस्यामा संवेदनशील हुनका लागि चाहिँ उनीहरूलाई अनुशिक्षण गर्ने, संवेदनशील बनाउने र त्यसतर्फ परिचालन गर्ने काम पनि गरिरहेका छौँ। अझ महत्त्वपूर्ण बजेट लगानी गर्ने कुरा त अझै महत्त्वपूर्ण छ नि त होइन? हो, त्यसमा चाहिँ परिषदले अलि बढी झकझकाउनु पर्छ कि स्थानीय तहहरूलाई? बजेट चाहिँ हामीले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक नै मात्र भनेका छैनौँ। बजेटका विभिन्न स्वरूपहरूको आधारमा हामीले के भनेका छौँ भने 3टा आधारमा बजेट निर्धारण गर्नुपर्छ।
एउटा समानुपातिक आधारमा, एउटा न्यायोचित आधारमा र अर्को प्रतिफलका आधारमा। त्यसो हुँदाखेरि बालबालिकामा गरिने लगानी न्यायोचित छ कि छैन, प्रतिफलमूलक छ कि छैन र समानुपातिक हो कि होइन भन्ने कुराको विश्लेषण चाहिँ आफै गर्नुहोस् है भनेर उहाँहरू आफैलाई झकझक्याउने, किन त्यो उहाँहरूको स्वायत्त अधिकारको विषय भएर त्यसलाई सम्बोधन गर्ने काम छ। एकदमै। अब हामी लगभग अन्तिमतिर छौँ। जस्तै अब विशेष गरी यो नेपालमा रहेका समग्र बालबालिकाको अवस्थालाई सुधार गर्नका लागि, बालिकाको अधिकारलाई अझ सुनिश्चित गर्नका लागि, अझ विशेष गरी बाल संवेदनशीलताका कुराहरू, जुन सामाजिक सुरक्षाका कुरा, त्यसमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिका तथा अन्य जोखिममा रहेका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई समग्रतामा अब ठ्याक्कै हामीले चाहिँ यस्तो देश, यस्तो बालबालिकाको सहभागिता, बालबालिकालाई यस्तो गरिदिएपछि अझ उचित हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको सुझाव चाहिँ के भन्न चाहन्छ? एउटा मलाई खड्केको कुरा चाहिँ जस्तो एलजिबिटिआई यो बालबालिकासँग सम्बन्धित बजेटको कुराहरू गरेका छ, त्यो स्पेसिफिक स्पेल आउट गरेर एलजिबिटिआईको लागि भन्ने चाहिँ रहेन, त्यो छ जस्तो मलाई लाग्दैन। र जति पनि बजेटको कुराहरू आउँछ मैले देखेको चाहिँ एकदमै मार्जिनलाइज, एकदमै के भन्छ सीमान्तकृत, एकदम निडी बालबालिकाहरू भन्दाखेरि पनि जो पहुँचमा छन् आफ्नो प्यारेन्ट्सहरूको, उसको बालबालिकाले पाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। जति पनि राष्ट्रले दिएको जुन एउटा सुविधा र ग्राह्यताहरू छ त्यसमा नेपालको परिप्रेक्ष्यमा मोर मार्जिनलाइजको पहुँच, एक्सेस कतिसम्म छ भन्ने खालको कुरा अलि पेचिलो कुरा नै होला। यो यसलाई चाहिँ सरकारले दिएको सुविधा, सरकारले बनाएको नीति अथवा जुन खालको एउटा प्रावधान छ त्यो चाहिँ निडी बालबालिकाहरूसम्म चाहिँ पुर्याउनको लागि चाहिँ कस्तो खालको एउटा मेकानिजम बिल्ड भएको छ भन्ने खालको कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। समग्र रूपमा अब यसको खालको एउटा भनौँ न बालबालिकाको समावेशिताको कुराहरूलाई कसरी ल्याउन सकिन्छ भन्दाखेरि त्यसको इन्भल्भमेन्ट तपाईँको सोसाइटीदेखि लिएर, कम्युनिटीदेखि लिएर, गभर्मेन्टदेखि लिएर होइन, तपाईँको लोकल गभर्मेन्टदेखिको एउटा भनौँ न निस्वार्थ खालको भनौँ न एउटा व्यवहारहरू देखिनुपर्छ जस्तो मलाई लाग्छ कि। त्यो हुनाले अब जुन चाहिँ अब जुन समुदायको लागि हो, पर्टिकुलर त्यो समुदायको लागि त्यो सेवा प्रदान गर्नको लागि सबैजना चाहिँ तत्परता सबैले देखाउनु पर्ने आवश्यकता चाहिँ मैले देखाएको छु। र त्यसलाई कसरी हामीले ग्राब गर्न सक्छौँ, परिवार पनि यो विषयवस्तुमा के भन्छ संवेदनशील हुनुपर्छ। बालबालिकाको मुद्दा चाहिँ परिवारसँग जोडेको हुन्छ र परिवारले चाहिँ आफ्नो बच्चाको अधिकारको बारेमा ऊ अनअवेयर छ भनेदेखि फेरि त्यो अधिकारहरू त्यो बालबालिकाले दिलाउन सक्दैन। त्यो हुनाले नीति, नियम, कार्यक्रम, योजना होइन, बजेटसँगै समुदायसम्म पुर्याउनुको लागि जुन खालको एउटा भनौँ न सरकारदेखि समुदायसम्म पुर्याउने एउटा जुन मेकानिजम छ त्यसलाई कसरी चुस्त दुरुस्त ढङ्गबाट त्यो एउटा भनौँ न माध्यमको रूपमा कसरी लैजाने भन्ने खालको कुरा चाहिँ सोच्नुपर्ने कुराहरू चाहिँ रह्यो। मिलन सर, अघि तपाईँले भने जस्तै अब यो विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको सवाललाई सामान्यकरण होइन, तपाईँले अघि भनेकै शब्दलाई यो गर्नका लागि चाहिँ अब तपाईँको सुझाव सल्लाह चाहिँ के रहन सक्छ? मेरो पहिलो सुझाव चाहिँ यो विषय नै एकदमै नयाँ नै हो बालबालिकाको क्षेत्रमा हामीले चट्ट हेर्दाखेरि। त्यसैले जति पनि बाल अधिकार आन्दोलनका सञ्जालहरू हुनुहुन्छ, अभियानकर्मी संस्थाहरू हुनुहुन्छ, नेटवर्क्सहरू हुनुहुन्छ, उहाँहरूले यसलाई ओन गर्न पर्यो। जस्तो कन्सोर्टियमले यसलाई ओन गरिदियो भने बाल क्लबमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरूको सहभागिता बढ्छ। बालिका सञ्जालले यसलाई ओन गरिदियो भने संवेदनशीलता, सुरक्षाका विषयहरू यहाँनिर जोडिन्छ होइन। संरक्षण सञ्जालले गरिदियो भने प्रोटेक्सनका इस्युजहरूमा यसको अझ विशिष्टताहरूमा आउन सक्छ। त्यसैले गर्दा पहिलो चाहिँ यसलाई यो ढङ्गले लिएर जानुपर्छ। दोस्रो चाहिँ मिडिया नै हो। मिडियामा चाहिँ एउटा चाहिँ इन्फर्मेसन डेलिभरी गर्ने हिसाबले, अर्को चाहिँ यो एडुकेसनल र इन्टरटेनमेन्टको हिसाबले पनि कसरी चाहिँ मानिसहरूलाई यो चाहिँ नर्मल इस्यु हो भन्ने कुराको कम्युनिकेट गर्न सकिन्छ, त्यो मिडियाले व्यापक रूपमा यसलाई स्थापित गर्नुपर्छ। दोस्रो कुरा र तेस्रो कुरा चाहिँ नीति निर्माताहरू भन्नाले राजनीतिक नेतृत्वहरू, ब्युरोक्रेसी एउटा त्यो तत्त्व, अर्को भनेको चाहिँ हाम्रो यो विकास साझेदार लगायतका समूहहरू जो छन्, जो सर्भिस डेलिभरी गर्ने मेकानिजमहरू छ, उहाँहरूमा संवेदनशीलता चाहिँ यसलाई जगाउनु जरुरी छ। र त्यसो गर्न सकियो भनेदेखि यो विषयले सामान्यकरण लिएर आउन सक्छ। सायद धार्मिक नेतृत्वहरू पनि यसमा चाहिँ बढी प्रभावकारी हुन सक्छन् होला।
अब हामी अन्तिम प्रश्नमा छौँ। अब निलेरा समाज होइन, तपाईँहरू चाहिँ सामान्यकरण गर्नको लागि के गर्नुहुन्छ र तपाईँहरूको भूमिका कस्तो हुनसक्छ? यस्तो सामान्यकरणको विषयलाई अघि सरले तथ्याङ्कसँग जोड्नुभयो। स्टिल अहिले पनि हाम्रो त के भन्छ एलजिबिटीआईको तथ्याङ्क चाहिँ आउन सकिरहेको अवस्थाहरू छैन। अब 2021मा हुन गइरहेको जनगणना, अब यो अहिले पोलिटिकल सिचुएसन चाहिँ यस्तो छ, होला कि नहोला त्यो फेरि भविष्यमा थाहा हुने कुरा रह्यो। हामीले चाहिँ अब तथ्याङ्कमा हाम्रो डाटालाई कसरी के भन्छ इन्क्लुड गर्ने भन्ने पाटोमा हाम्रो एक लेभलको एडभोकेसी कम्प्लिट भइसकेको छ र तथ्याङ्क विभागले एलजिबिटीआईक्यूको तथ्याङ्क राख्ने कुरामा उहाँले लिखित रूपमा त्यो लेखिसक्नु भएको छ। अब त्यसलाई कार्यान्वयन पक्षबाट अलिकति चुनौतीपूर्ण चाहिँ छ र यसमा पनि तपाईँको एलजिबिटीआईक्यूको एउटा तथ्याङ्क मात्रै नभएर प्रत्येक स्थानतिर चाहिँ एलजिबिटीआईक्यू बालबालिकाको पनि तथ्याङ्क आउन सक्यो भने यसले तथ्याङ्कगत रूपमा चाहिँ यसले एउटा भनौँ न खाका तयार गर्नको लागि धेरै नै सहयोग पुग्छ होला। यसको लागि चाहिँ अब आफ्नो प्यारेन्ट्सहरू, गार्जेनहरू, अभिभावकहरू नै मुख्य जिम्मेवारी हुनसक्छ। अब प्रत्येक व्यक्तिले होइन, व्यक्तिको अघि हामीले धेरै छलफल गरिराख्दाखेरि चाहिँ सबैभन्दा यहाँ चाहिँ मेन क्यारेक्टर चुरी कुरो चाहिँ व्यक्तिको सोचाइ र व्यक्तिको व्यवहारगत कुरामा पनि बदल्न निकै आवश्यक छ। अब यसलाई नर्मलाइज गर्नुको लागि त तपाईँको एउटा शिक्षक शिक्षिका र तपाईँको के भन्छ विद्यालय स्तरबाट नै काम गर्नुपर्ने हुन्छ। किनभने आजको बालबालिकाहरू भोलिको युवा हुन्छन् र स्कुलमा जसरी एउटा शिक्षा प्रदान गरिन्छ त्यसको असर, त्यसको प्रभाव चाहिँ मान्छेको नमरुन्जेलसम्म परिरहन्छ कि हामीले बाल्य अवस्थामा स्कुलमा हाम्रो टिचरहरूले जे सिकाएको थियो त्यसको प्रभाव अहिलेसम्म आफ्नो जीवनमा परिरहेको छ भन्दाखेरि त्यसलाई प्रत्येक इन्डिभिजुअल व्यक्तिलाई एलजिबिटीआईक्यू समुदायको बारेमा चाहिँ सकारात्मक प्रभाव पार्नको लागि र यो इस्युलाई नर्मलाइज गर्नको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको एजुकेसन नै हो, शिक्षा हो। त्यो शैक्षिक क्षेत्रले चाहिँ यो इस्युलाई चाहिँ वार्न गरेर कसरी हुन्छ एलजिबिटीआईक्यूको इस्युलाई चाहिँ नर्मलाइज चाहिँ गर्नको लागि एउटा प्रोएक्टिभ वेमा काम गर्नुपर्छ। हामी त्यसको लागि काम गरिरहेछौँ र आजको जेनेरेसनले यो एलजिबिटीआईको इस्युलाई चाहिँ एउटा एजुकेसनको रूपमा लियो भने भोलि एउटा छुट्टै खालको समाज निर्माण हुन्छ। होइन, व्यक्तिगत प्रतिबद्धता हाम्रो त अब मैले यो नै प्रतिबद्धता भन्न भएन। मैले एलजिबिटीआईक्यू बालबालिकाको समुदायको लागि गर्ने होइन कि यो मेरो लागि गर्ने हो, यो मेरो मुद्दा भएको भएर मेरो पुरै जीवनै यसमा समर्पित हुन्छ। एउटै मात्रै प्रतिबद्धता भन्ने नै भएन, मेरो पूर्ण जीवन। अब व्यक्तिको प्रतिबद्धता, यसलाई अघि तपाईँले भन्नुभएको शब्द अलि धेरै हामी प्रयोग गरिरहेको छौँ, यसलाई सामान्यीकरण गर्नका लागि चाहिँ कस्तो भूमिका रहन सक्छ? मलाई यहाँको भूमिका के रहन सक्छ? मेरो भूमिका भनेको चाहिँ अब बाल अधिकार परिषदले आयोजना गर्ने कार्यक्रमहरूमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्वलाई कसरी जोड्न सकिन्छ त्यतातर्फ ध्यान दिने हो, ताकि सहभागिता बढ्दै जाँदाखेरि सामान्यीकरण हुँदै जान्छ। त्यो नै मेजर कुरा हो। र अनि हाम्रो मेसेज कम्युनिकेसन्स जति पनि छ समुदायमा दिने सचेतना सामग्रीहरूमा जोड्ने कुरा दोस्रो कुरा हो। र मेरो एउटा अनुरोध चाहिँ उहाँहरूलाई अथवा यो अभियान क्षेत्रका साथीहरूलाई के हो नि, एउटा तरिका चाहिँ सामान्यीकरण गर्ने के हो नि, वर्कफोर्समा संलग्नता। कमसेकम अहिले सबैभन्दा धेरै मान्छेहरूको भेटघाट हुने, कम्युनिकेसन हुने ठाउँ भनेको क्याफेहरू हो नि। कतिवटा कफी सपमा हाम्रो एलजिबिटीआईक्यू कम्युनिटीका साथीहरू चाहिँ वर्कफोर्समा हुनुहुन्छ। काठमाडौँ उपत्यकाको 50वटामा एक-एकजना मात्र हुनुभयो भने त्यसले एउटा इमिडिएट मान्छेलाई चेन्ज ल्याउँछ। सँगै त हो त, मलाई कफी दिने साथी, मैले कफी खाएपछि पैसा तिर्ने काउन्टरको साथी त यो खालको चाहिँ वर्कफोर्समा इन्गेजमेन्ट। सरकारी सेवाको वर्कफोर्समा कति इन्गेज हुनुहुन्छ अथवा टिचर्सको वर्कफोर्समा इन्गेजमेन्ट बढाउने कुरा, यो इन्गेजमेन्टलाई चाहिँ हामीले वर्कफोर्स इन्गेजमेन्ट बढायौँ भने यसले चाहिँ इक्वालिटी सहितको नर्मलाइजेसन क्रिएट गर्छ। परिषदको तर्फबाट चाहिँ सहभागिताको सुनिश्चितता गर्छ। हस्, दुवैजनालाई यो संवाद र छलफलमा सहभागी भइदिनु भयो, सबैदिनको धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद हामीलाई यो अवसर दिनुभएको। दर्शकबिन, कहिलेकाहीँ चाहिँ जब हामी सीमान्तकृत र पिछडिएका बालबालिकाको सवाल, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाको सवालमा संवाद र छलफल गरिराख्दाखेरि कैयौँ मान्यताहरू, पाप, धर्म, विभिन्न किसिमका पुराना मान्यतालाई लिएर जोड्ने गरिन्छ। त्यो मात्रै नभएर कैयौँ अभिभावक र कैयौँ परिवारमा त यो आफूले गरेको पापको उपज आज मैले व्यवहार गर्नु परिरहेको छ भन्ने मान्यता पनि देखिन्छ। यी सबै मान्यतालाई तपाईँ हामीले अन्त्य गरेर
हाम्रै आफ्नै परिवारमा जन्मिएका बालबालिकाहरू आफ्नै सन्तानहरू पनि यो परिस्थितिमा रहन सक्नुहुन्छ भन्ने किसिमको मानसिकता जब हामीले विकास गर्दैनौँ तबसम्म यी हाम्रा छलफल र संवादका मात्र विषय बन्छन्। कार्यान्वयन र उपलब्धिका विषयवस्तु बन्नका लागि सबैभन्दा पहिले तपाईँ, म र मेरो समाजका हरेक व्यक्तिले सीमान्तकृत र पिछडिएका बालबालिकाको सवालमा एजेन्डा उठाउँदै आफ्ना आवाजहरू लिएर सबैलाई यस विषयवस्तुमा बुझाउने प्रयत्न नगरेसम्म यो सामान्यकरण गर्नका लागि निकै समय लाग्न सक्छ। यो कुरालाई तपाईँ सबैले आत्मबोध गर्नुभयो होला भन्ने अपेक्षा गर्दै आजको यो बालमैत्री संवादलाई समायोजन गरिदिएकोमा बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, यो प्रस्तुति पनि उहाँहरूकै हो र यो कार्यक्रमलाई सफल बनाइदिनका लागि सहयोग गर्ने सेभ द चिल्ड्रेनलाई पनि विशेष धन्यवाद दिँदै म निरज न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।